साथीहरु हामीलाई प्रत्यक्ष प्रसारणबाट हेरिराख्नु भएको र पछि रेकर्ड भर्जनमा हुनुहुने साथीहरु सबैलाई म विराज भक्त श्रेष्ठको हार्दिक ज्ञान अभिवादन। हामीले यो नयाँ संसार भन्ने श्रृङ्खला वैशाख एक गतेदेखि सुरु गरेका थियौँ। यसको उद्देश्य भनेको अबको नयाँ संसार, कोरोनाले हामीलाई जस्तो खालको विपद देखायो त्यसपछिको संसार कस्तो हुन्छ। संसारमा मान्छेहरूले ठुल्ठुला हात हतियारहरूमा लगानी गरे आफ्नो सिमाना बचाउनदेखि लिएर सब, तर सानो एउटा भाइरस, आँखाले देख्नै नसक्ने भाइरसले चाहिँ संसार हल्लाइदिएको छ। सो हामी अब एउटा 21 शताब्दीको पनि अब हामी एउटा सबै कुरा पुनर्विचार गर्न ठाउँमा आइपुगिसकेका थियौँ। हामीले पटक पटक केही गल्तीहरू दोहोऱ्यायौँ तर त्यो गल्तीबाट चाहिँ हामीले भिन्न नतिजा खोज्यौँ। एउटा भनाइ पनि छ, रिपिटिङ सेम मिस्टेक एन्ड एक्सपेक्टिङ डिफ्रेन्ट रिजल्ट इज इन्सानिटी भन्ने। सो अब यो पालि पनि हामीले यो गरेनौँ र पछि यो सकिसकेपछि यसलाई नियमित लियौँ भने त्यसपछिको विपद हामीले कसरी सामना गर्न सक्छौँ भन्ने कुरा हामीले अन्दाज गर्न सक्दैन। अहिले म यही प्रत्यक्ष प्रसारणबाट सबै साथीहरूलाई के पनि हार्दिक विनम्रतापूर्वक निवेदन गर्छु भन्दा सकारात्मक भन्नु, हामीसँग सकारात्मक हुने बाहेक विकल्प पनि छ। अहिले हाम्रो यो कार्यक्रमको उद्देश्य पनि आलोचना गर्ने भन्दा पनि अब हामीले समाधान कसरी खोज्ने, अब हामीले सम्भावनाहरूलाई कसरी एक्सप्लोर गर्ने भन्ने नै छ। यसमा म आज तपाईँहरूलाई हामीलाई यो कार्यक्रम चार श्रृङ्खलाको सम्म आइपुग्दाखेरि कमेन्ट मेसेजहरूमा हामीलाई सल्लाह सुझाव दिने साथीहरूलाई पनि म एकदम आभार व्यक्त गर्दछु। तपाईँहरूको यो सल्लाह सुझावले हामीलाई अझ राम्रोसँग कुराहरू अगाडि ल्याउनको लागि, पुनर्विचार गर्नको लागि, जुन कुरा चाहिँ 7 वर्षदेखि एउटा विवेकशील नागरिकको अभियान अन्तर्गत हामीले ल्याउन खोजेको कुराहरूलाई चाहिँ हामीले फेरि एकचोटि तपाईँहरूमा यो विपदको घडीमा चिया खाने समयमा बसेर सल्लाह गर्ने हामीले आँट गरेका छौँ। सो आजको कार्यक्रममा फेरि एकचोटि म विवेकशील नेपालीका गोविन्द नारायण र उज्जवल थापाजीलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ तपाईँहरूलाई। सो आजको हाम्रो सन्दर्भ, आजको नयाँ संसार श्रृङ्खलाको हाम्रो सन्दर्भ कृषि, प्रविधि र पर्यावरण रहेको छ। किन भन्दाखेरि यो चिज नै अहिले 21 शताब्दी र कोरोना पछिका मूलभूत कुराहरूमा आएका छन्। त्यसले गर्दाखेरि कार्यक्रम सुरु गर्ने श्रोताहरू सबैसँग अनुमति दिँदै म मेरो प्रश्नहरू अगाडि राख्न चाहन्छु। मेरो पहिलो प्रश्न गोविन्दजीलाई, गोविन्दजी अब संसारमा यो कोरोना पछिको कहरमा भनेको मान्छेलाई सबैभन्दा आवश्यक विषय नै खाद्यान्न हुनेछ, त्यसमा पनि नेपाललाई पनि त्यो नै हो र संसारमा नै यो नै हुनेछ। सो तपाईँको विचारमा, तपाईँको आफ्नो अनुभवहरू, कृषि सम्बन्धी तपाईँको अनुभवहरू र तपाईँको त्यसमा अध्ययनहरू अनुसार अबको कृषि कस्तो हुनुपर्छ, अहिलेसम्म हाम्रो कृषिको स्वरूप कस्तो थियो र अब कस्तो हुनुपर्छ, गोविन्दजी तपाईँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। अहिलेसम्मको हाम्रो कृषि एक किसिमले भने भन्ने हो भने परम्परागत नै हो अहिलेसम्मको। तर जब हामीले रासायनिक मललाई लिएर आयौँ, भित्रयायौँ, त्यस पछाडि त्यो परम्परागत कृषि हुन सकेन, त्यो एउटा रासायनिक कृषि हुन थाल्यो। त्यसकारण आजको मितिमा चाहिँ हामी न रासायनिक प्रविधितर्फ छौँ न परम्परागततर्फ छौँ। हाम्रो कृषिमा अहिलेसम्म प्राथमिकता मुखले भने तापनि तोकिएको छैन, अथवा तोकिए तापनि गरिएको छैन भनौँ न। त्यसकारण अहिलेसम्मको कृषि चाहिँ दिशाहीन छ जस्तो मलाई लाग्छ। यद्यपि केही कृषि फार्महरूले उल्लेख्य राम्रो प्रगति गरिराख्नु भएको छ, देशभरिमा 25-30 फार्महरूले त्यस्तो उल्लेख्य प्रगति गरिराख्नु भएको होला, तर नेपालको 3 करोड जनसङ्ख्यालाई पुग्ने गरिकन ढुक्क भएर खान सक्ने र स्वस्थ रूपमा बाँच्न सक्ने वातावरण चाहिँ त्यति बन्न सकिरहेको अवस्था छैन। तसर्थ मैले देख्दाखेरि चाहिँ अब हामी आधुनिक भनेर अन्ध आधुनिकतातर्फ पनि जाने होइन, परम्परागत भनेर फेरि त्यही हामीले हलोमा केन्द्रित कृषि पनि गर्ने होइन। हाम्रो आवश्यकता अनुरूप, मैले अघिल्लो पटक पनि भनेको थिएँ, हाम्रो मौलिकता अनुरूपको कृषि गर्ने बेला आएको छ। यो पछिल्लो 3-4 दशकमा हामीले भोगेको कुरा के भने, एक श्रमिकको रूपमा किसानहरू अब बिस्तारै विदेश पलायन हुनुभएको छ, या किसानका छोराछोरीहरू विदेश पलायन हुनुभएको छ।
हाम्रो भूगोलमा काम गर्ने हातहरू छैनन्। दोस्रो, ब्याङ्कहरूले पुँजी प्रवाह गर्न सकिरहेको छैन, त्यसकारण पुँजीको खाँचो छ। तेस्रो, बजार नेपाली प्रडक्टहरूको लागि बजार छ भने तापनि उसले भारतीय र चिनिया उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकिरहेको अहिलेको अवस्था छ। त्यसकारण समग्रमा हामीले हेर्दाखेरि चाहिँ कृषिमा केन्द्रित भएर आम नेपालीहरूको जीवन कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने ठाउँमा उभिने बेला चाहिँ अहिले ठ्याक्क आइपुगेको छ जस्तो मलाई लागेको छ। तसर्थ अब हामीले एउटा नयाँ सोचले भनौँ, देशको प्राथमिकता हेरेर कृषिको नीति बनाउने मात्र होइन, नीतिलाई कार्यान्वयन गर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। गुरुजी, तर एउटा कुरा कस्तो भन्दा, तपाईँले यो कृषिको कुराहरू गरिराख्नु हुँदाखेरि होइन, मलाई एउटा एकदमै लागेको कुरा चाहिँ कस्तो भन्दा, हामीले हाम्रो भूगोललाई पनि सदुपयोग गर्न सकेका छैनौँ। जस्तै हाम्रो पहाडको भूगोल एउटा टाइपको छ, एउटा समय कस्तो थियो भन्दा काठमाडौँमा आफ्नै उत्पादन हुन्थ्यो, एक वर्ष खेती गरेर 3 वर्ष खान पुग्ने खालको सिस्टम थियो, तर हामीले त्यो जग्गाहरूलाई प्लटिङ गरेर अनुत्पादक क्षेत्रमा रूपान्तरण गर्यौँ। अहिलेको चुनौती त झन् के भन्दा, तराईको त्यस्तो उर्वर भूमिलाई पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ। यो सन्दर्भमा म तपाईँलाई कुन केसँग पनि जोड्छु भन्दा, केही समय अगाडि उखु किसानहरूले आन्दोलन गरेका थिए, उनीहरूले आफ्नो उत्पादनको मूल्य नपाउने कुराहरूदेखि लिएर यो सबै गरे, कृषि नै गरेर पनि उत्पादनको मूल्य नपाउने खालको नीति छ, राज्यले त्यो प्रति हेरेको छैन। के भन्दा, कृषक र मजदुरको भुइँ चढेर आएको परिवर्तन सरकार हो यो, तर गर्न सके, यसमा के भन्नुहुन्छ? जस्तै उखु किसानले आफूले उत्पादन गरेको करोडौँको मूल्य नपाएर काठमाडौँ आएर रुन परेको अवस्थामा अब कसरी चाहिँ हुन्छ त गोविन्दजी? त्यसलाई राष्ट्रिय सुरक्षा के हो, अलिक ब्रोडर छ कुराहरू चाहिँ। हामीलाई चाहिने चिनी वर्षभरिमा कति हो या 2 वर्षमा कति हो, त्यो चिनी यदि हामीले उत्पादन गर्न सक्छौँ भने हामी भारतबाट किन आयात गर्ने? हामी कहाँनिर अड्किरहेछौँ भने, हामी कृषि किसान र मजदुरको भुइँ चढेर बनेको सरकार त छ या प्रतिपक्ष त छ, तर उसको हितको लागि सोचिरहेका छैनौँ। हाम्रो इन्डस्ट्री किन, चिनी उद्योग किन फस्टाउन सकिरहेको छैन, या भनौँ हाम्रो लोकल चामल उद्योग किन फस्टाउन सकिरहेको छैन, हामी भारतीय चामल किन खाइरहेछौँ भने, त्यो आयात गर्दा सरकारले जुन कर लिन्छ त्यो करको आधारमा सरकार चलेको छ। त्यसकारण प्राथमिकता कर निकाल्नेमा छ, आयात गर्नेमा छ राज्यको प्राथमिकता। हामीसँग बजार पनि छ, हामीसँग किसानहरू पनि हुनुहुन्छ, तर त्यो बजार र किसानलाई जोड दिने जुन राजनीतिक प्रणाली हामीसँग हुनुपर्थ्यो त्यो छैन। सँगसँगै हरेक किसान किन मर्कामा परिरहेको छ भने, उसको प्रतिस्पर्धा त अरबौँ उतापट्टि भारतको अरबौँ आबादी भएको जनसङ्ख्यासँग उसले प्रतिस्पर्धा गरिरहेछ, यतापट्टि अर्को अरबौँ जनसङ्ख्या भएको चिनसँग उसले प्रतिस्पर्धा गरिरहेछ। हामीसँग त्यति सब्सिडी पनि छैन, हामीसँग त्यत्रो ठुलो भूगोल पनि छैन, हाम्रोसँग त्यत्रो ठुलो प्रविधि पनि छैन, र हाम्रो दृष्टिकोण पनि मिलिरहेको छैन। तसर्थ फेरि पनि आएर के हुनु भने, कृषि हाम्रो प्राथमिकता हृदयदेखिकै, भित्रैदेखिकै, मनदेखिकै प्राथमिकता हुनु पर्यो होइन। जसरी अहिले भियतनामले काम गरिरहेछ, भारतले काम गरिरहेछ, चिनले काम गरिरहेछ, भनेदेखि नेपालले पनि त्यो दृष्टिकोणमा चाहिँ काम गर्नु पर्यो। मैले यहाँलाई अब एक दुईवटा उदाहरण दिनुपर्दाखेरि चाहिँ, पहिलो कुरो, यो देश सुन्दर छ, यो देश अत्यन्तै सुन्दर छ, यसलाई सुन्दर बनाउनु पर्छ भन्ने मान्यताबाट सुरु हुँदो रहेछ। जहाँ पहिला पहिला नेपालीहरू तिब्बती भूभागमा नेपालका हिमाली क्षेत्रका भेडा चौरीहरू चराउन नेपालीहरू जान्थे, किनकि त्यहाँको चरणमा मनग्गे घाँस थियो। अब हामी चिनतर्फ जान सक्दैनौँ, हाम्रो खप्तड जस्तो भूभागमा हामीले गाई पाल्ने हो कि भेडा पाल्ने हो कि खसी पाल्ने हो कि, त्यो हाम्रो खसी भेडा दसैँमा हाम्रो उपभोगको लागि आउन सकोस्, हामीले लखनऊबाट खसी ल्याउन नपरोस् होइन। त्यो त सामान्य, त्यो एवं रीतले हामीले दशकौँदेखि त्यो कुरा गरिरहेछौँ। हामी लखनऊको खसी खाइरहेछौँ तर जुम्लाको खसी खाइरहेको छैनौँ, या भनौँ दाङको खसी खाइरहेको छैनौँ भनेर। अब त्यो सन्दर्भ, त्यो दाङको या जुम्लाको खसीलाई चाहिँ काठमाडौँको बजारसँग जोड्ने पुल, नीतिगत र कार्यान्वयन गर्ने पुल नबनिन्जेलसम्म चाहिँ त्यो सम्भव हुँदैन, एउटा कुरा। दोस्रो कुरा, जग्गाको वर्गीकरण जुन हामीले गरेका छौँ नि कागजमा मात्रै, जहाँ पनि हामी घर बनाइदिन सक्छौँ, जस्तो कालनामा पनि हामी घर बनाइदिन सक्छौँ, जहाँ पनि गएर उद्योग खोल्न सक्छौँ, कृषिलाई प्राथमिकता दिने हो भने त जग्गाको वर्गीकरण गरेर सो अनुरूपको वर्गीकृत जग्गामा मात्र कृषि गर्नु पर्यो होइन। तसर्थ मैले देख्दाखेरि चाहिँ, हामी कुन ठाउँमा कृषि गर्ने, कुन ठाउँमा उद्योग बनाउने, कुन ठाउँमा आबादी बसोबास गर्ने, कुन ठाउँलाई संरक्षित क्षेत्र निर्धारण गर्ने, र कुन ठाउँलाई सडक बनाउने हो, पूर्वाधार गराउने हो, त्यसको चाहिँ जग्गाको
वर्गीकरण नगरिकन चाहिँ कृषि मात्रले अगाडि जान नारा मात्रले चाहिँ अगाडि जान सक्ने अवस्था छैन र यो हामीले अरू धेरै देशहरूबाट पनि सिक्न सक्छौँ तर अब चाहिँ हामीले नेपाल सँगसँगै नेपालकै जस्तो अरू अरू भूगोल भएको जस्तो इजरायलको धेरै उदाहरणहरू आउँछ हामी त्यतातिरबाट पनि सिक्न पर्ने धेरै कुरा छ जस्तो लाग्छ विराजी मलाई एउटा एकैछिन मैले आज यो एकदम इम्पोर्टेन्ट विषय कृषि किन पनि हो भन्दाखेरि अब यो कोरोना पछि एउटा एकदम मूलभूत कुरा अरू उत्पादनहरूको भन्दा पनि महत्त्व चाहिँ कृषिजन्य वस्तुहरूको नै हुनेछ किन भन्दाखेरि मान्छेको न्यूनतम बाँच्ने आधार भनेको खाना नै हो होइन पानी खाना नै हो र खानाको उत्पादन र यो जोड्न सकेन भने जस्तो अहिले नेपालमै हेर्नुहुन्छ भएदेखि हामीसँग अहिले भण्डारण भएको खानाको आपूर्ति सकिएपछि त एउटा हाहाकारको अवस्था नै आउँछ र इन्डियाको बोर्डर सिल भएपछि त हामीले दोस्रो तेस्रो मुलुकबाट त हामीले केही पनि भित्राउन पनि सक्दैनौँ गोइन्जी हामीले हाम्रो उत्पादनमूलक जमिन उर्वर भूमि छ हाम्रो त मकै छरे पनि सुन फल्ने जमिन भनेर पहिलादेखि नै भन्थ्यो पहाडतिरको भूभागको आफ्नै विशेषता छ तराईतिरको आफ्नै छ मास प्रडक्सनमा जान पनि सकेका छैनौँ अब अघि तपाईँले इजरायलको कुरा गर्दा इजरायलले आफ्नो भूमिको जम्मा 5% जमिनलाई सदुपयोग गरेर आफ्नो नागरिकलाई कुरा खुवाएर पनि युरोपमा आफ्नो खाद्यान्न एक्सपोर्ट गर्छ आयात गर्छ होइन उनीहरूले आधुनिकरण भनेको यान्त्रिकरण होइन कि आधुनिकरणै गरिरहेछ होइन अब अहिलेको सन्दर्भमा हाम्रो उत्पादनै महँगो परेर कृषकहरूले कृषि गरिरहेको छैन होइन भनेपछि हाम्रो ल्यान्ड युजको कुरामा तपाईँले वर्गीकरणको कुरा गर्नुभयो तर अब ल्यान्ड युज नै कसरी हुन्छ हाम्रो त उर्वर भूमि छ त्यसै पनि केही फल्ने जमिन छ तर हामी उत्पादन गरिरहेको छैनौँ अहिले तपाईँले हाम्रो व्यापार घाटा हेर्नुहुन्छ भएदेखि सबैभन्दा बढी खाद्यान्नमा नै पर्न जान्छ त्यो किनभने हामी त्यो मूलभूत खाद्यान्नका वस्तुहरू पनि आयात नै गर्न यसमा के भन्नुहुन्छ मैले यसलाई दुईटा क्याटेगोरीमा राखेको छु एउटा देशलाई जस्तै सुकै विपद पर्दाखेरि पनि आम जनतालाई चाहिँ एक वर्षको लागि खाद्यान्नको स्टक हुने गरिकन हाम्रो चामल दाल रोटी खानको लागि पिठो गहुँको पिठो जौको पिठो होइन मकैको पिठो यी कुराहरूको भण्डारण या हाम्रो उत्पादन क्षमता हुनुपर्छ त्यसलाई चाहिँ मानव सुरक्षाको हिसाबले नागरिक सुरक्षाको हिसाबले हामीसँग त्यो भण्डारण या उत्पादन क्षमता हुनुपर्छ जसले गर्दा हामी एक वर्षभरि खान सकौँ दोस्रो कुरा चाहिँ जब हामीले एक वर्षको लागि भण्डारण या उत्पादनको क्षमताको अभिवृद्धि गरिसक्छौँ जहाँ इम्पोर्ट या आयात गर्नु पर्दैन त्यस बाहेकको जति पनि जमिन छ त्यसलाई चाहिँ हामी हाई भ्याल्यु प्रडक्ट्समा प्रयोग गर्ने हो हाई भ्याल्यु प्रडक्ट्स भनेको के भने म एउटा उदाहरण दिन्छु यहाँलाई म जापानको रेस्टुरेन्टमा मैले 3 वर्ष काम गरेको थिएँ अनि त्यहाँ एउटा इटालीबाट अत्यन्तै सानो प्याकेटको एउटा मासु आउँथ्यो अनि हामी एकदम उत्सुक भयौँ यो अरू चिज सबै जापानमा बनाएको छ तर इटालीबाट किन यो मासु आउँछ भनेर एकदमै क्युरियस भयौँ अनि एकदिन त्यो खोलेर हामीले त्यहाँ जापानमा चाहिँ यो हामी चाख्न सक्छौँ भने एकचोटि चाख्यौँ त्यो र ह्याम रहेछ र त्यो र ह्याम भनौँ न मोटामोटी 100-150 ग्रामलाई उनीहरूले लगभग 800-900 येन तिरिरहेको थियो त्यो नेपाली पनि 800-900 पर्छ होइन भनेपछि इटालीले र ह्याम जापान जस्तो एडभान्स देशलाई एक्सपोर्ट गर्छ फ्रान्सले अरू देशहरूमा पाउरोटी एक्सपोर्ट गर्छ भनेदेखि हाम्रो जुन भूगोल छ त्यसलाई पूर्ण प्राङ्गारिक बनाएर हामीले एक्सपोर्ट गर्नुपर्ने चाहिँ मकै होइन मकै हामीलाई पर्याप्त हुने बित्तिकै हाम्रो आन्तरिक सुरक्षालाई मकै पर्याप्त हुने बित्तिकै हामीले त फलफुलहरू एक्सपोर्ट गर्नु पर्ला होइन राम्रो जडीबुटीहरू एक्सपोर्ट गर्नु पर्ला त्यस कारण हामी चाहिँ हाई भ्यालु उच्च मूल्यको उत्पादनमा जानु पर्यो मेडिसिनल प्लान्टहरूमा जानु पर्ला त्यस कारण मैले देख्दाखेरि चाहिँ आम सुरक्षालाई मध्यनजर खाद्यान्न सुरक्षालाई मध्यनजर गर्दै त्यो पर्याप्त उत्पादन हामीले गर्ने बित्तिकै हामी चाहिँ उल्ले उच्च मूल्यको उत्पादनहरूमा कृषि उत्पादनहरूमा जानुपर्छ जस्तो मलाई लाग्छ र यदि मैले मेरो कल्पनाले कुरा गर्ने हो भने चाहिँ उच्च पहाडी भूभागमा या पहाडी भूभागमा चाहिँ हामीले चरण विकास गर्नु पर्यो मध्य पहाडी भूभागमा हामीले फलफुल र फुल यिनीहरूमा विकसित गर्नु पर्यो र तराईमा चाहिँ खाद्यान्न तथा गर्मीमा हुने फलफुलमा बढी केन्द्रित हुनु पर्यो माछाहरूमा केन्द्रित हुनु पर्यो त्यस कारण यो क्याटेगोराइज गरेर अगाडि गयो भने चाहिँ हामी कृषिले नै मालामाल धनी हुन सक्छौँ जस्तो लाग्छ यो देश चाहिँ है मैले यतिमै टुङ्गाएँ धन्यवाद यो एकदम गहिरो विषय यसमा धेरै नै छलफल मन्थन हुनुपर्ने चिजलाई हामीले समयको पाबन्दीले गर्दाखेरि यसलाई हामी अहिले यसलाई यहाँ यथास्थितिमा राख्छौँ र पछि फेरि पनि यो श्रृङ्खला अगाडि बढ्दै जाँदा यही विषयमा केन्द्रित नै भएर पनि गर्छौँ तर आजको हाम्रो
अर्को एउटा टपिक भनेको प्रविधि छ, होइन? किन भन्दाखेरि योपालि कोरोनाको केसमा चाहिँ के पनि देखियो भन्दा पूर्व तयारी गर्ने पर्याप्त समय हुँदा हुँदा पनि विश्वले पनि त्यसको पूर्व तयारीमा ध्यान दिएन र नेपालले पनि दिएन। अब यसमा चाहिँ यो पूर्व तयारीको अवसर चाहिँ हामीलाई प्रविधिबाट आएको हो। सो म अब अर्को प्रश्न उज्जवलजीतिर तेर्साउँछु। अब उज्जवलजी, अब यो प्रविधिको कुरा आउँदा 21औं शताब्दीको हाम्रो लागि वरदान भनेकै प्रविधि नै हुन आयो, होइन? किन भन्दा त्योभन्दा अगाडिको भनेको औद्योगिक थियो, होइन, इन्डस्ट्रियल रेभोल्युसन थियो, तर अब भनेको प्रविधि। सो उज्जवलजी, अब प्रविधि कतातिर, होइन, संसारलाई यसले कसरी मद्दत गर्छ अबको प्रविधिले, यो 21औं शताब्दीको प्रविधिले नयाँ संसार, कोरोना पछिको संसारलाई प्रविधिले कसरी मद्दत गर्छ? उज्जवलजी प्लिज। धन्यवाद भैयाजी। प्रविधि भन्नाले अब कोरोनाको कोरोना पछिको संसारको जुन प्रविधिको बारेमा भन्नु पर्दा चाहिँ यो वरदान पनि हो, यो अभिशाप पनि हो। यसमा हामीले पर्याप्त तयारी गर्न सक्यो भने यो वरदान हो, यसमा हामीले पर्याप्त तयारी गर्न सकेन भने अभिशाप हो। किनकि संसार यसरी अगाडि बढिरहेको छ कि प्रविधिले गर्दाखेरि धेरै मान्छेले गर्ने कामहरू पनि अब बिस्तारै रोबोटले वा भनौँ न अटोमेटेड मसिनहरूले भनौँ न त्यो मसिनहरूले गर्न थालिसकेका छन्। अब हामी यदि नेपालको राज्य र नेपालीहरूले चाहिँ जहिले पनि आफ्नो युवाहरूलाई हामीले भनौँ न अरू विदेशमा पठाएर कामहरू अरूले नगर्ने कामहरू चाहिँ हामीले गरेर चाहिँ हाम्रो भविष्य सुनिश्चित पार्ने सोचेका छौँ भने चाहिँ हाम्रो कामहरू नष्ट हुँदैछ। अबको केही वर्षमा वा केही दशकभित्रै अथवा केही वर्षभित्रै भन्छु कि हामीले जुन अहिले खाडीमा गरिरहेका, मलेसियामा गरिरहेका, विभिन्न ठाउँमा गरिरहेका कामहरू यो हामीले गर्दैनौँ, अब यो मसिनहरूले गर्न थाल्छ, होइन? गाडी भनौँ न, हामी ड्राइभरहरू कुरा गर्छ, एक्सपोर्ट गर्छौँ होला, त्यो ड्राइभर पनि अब बिस्तारै मसिनले गर्नेवाला छ। भनेपछि नेपालीहरूले विदेशमा गएर काम गर्ने, यो लाहोरबाट गर्ने काम चाहिँ प्रविधिले सखाप पार्नेछ। त्यही भएर हामीले यहाँ पूर्व तयारी गर्ने भनेको चाहिँ अबको पुस्तालाई हामीले कसरी रिइन्भेन्ट भन्छ भनेको, कसरी आफूले हामीले गर्ने कामहरू चाहिँ प्रविधि मैत्री र प्रविधिको फाइदा लिएर चाहिँ गर्ने कामहरू चाहिँ हामीले सिक्नुपर्ने जरुरी छ। हामी हरेक भनौँ न युवाहरूले वा नेपालीहरूले चाहिँ यो प्रविधिको सदुपयोग गरेर चाहिँ अगाडि बढ्नुपर्ने माहौल छ। त्यस्तै राज्यले पनि प्रविधिको फाइदा लिएन भने भनौँ उदाहरणको लागि अहिले हाम्रो राज्यसँग पर्याप्त सूचना वा डाटा भनौँ न त्यो डाटा इन्फर्मेसन भइदिएको भए हामीलाई ठ्याक्क थाहा हुन्थ्यो कि काठमाडौँदेखि लिएर विभिन्न सहरमा कतिजना मजदुरहरू काम गरिरहेका थिए र उनीहरू मजदुरहरू कहाँ कहाँ थिए र उनीहरू घर फर्किनलाई कसरी उहाँहरूलाई सम्पर्क गर्न मिल्थ्यो। अब त्यो नहुँदाखेरि अहिले तपाईँले के देखिरहनु भएको छ भने राति होइन लुकेर आफ्नो घरतिर जानुपर्ने बाध्यता, उहाँहरूले खान र बासको सुनिश्चित पाइराख्नु भएको छैन, सरकार र राज्यलाई थाहै छैन उहाँहरू कहाँ हुनुहुन्छ। भनेपछि प्रविधिको फाइदा लिन नसक्ने राज्य, सरकार र समाजले चाहिँ जहिले पनि बढी दुःख भोग्ने चाहिँ माहौल हुन्छ। र प्रविधिबाट यदि प्रविधिको यो जुन कोरोना पछिको क्रान्ति हुँदैछ यसमा हामी अगाडि बढ्ने हो भने चाहिँ हामीले हाम्रो शिक्षा प्रणालीमा, हाम्रो स्वास्थ्य प्रणालीमा, हाम्रो पूर्व तयारीमा चाहिँ प्रविधिलाई चाहिँ अगाडि राखेर र प्रविधिको फाइदा लिन सक्ने विज्ञहरूलाई चाहिँ नेतृत्वमा राखेर हामीले नीति, नियम र निर्णयहरू गर्न थाल्यो भने चाहिँ बल्ल हामी नेपाल चाहिँ मेरो विचारमा अरूको लागि पनि उदाहरण हुन थाल्छ। नत्र भए चाहिँ यो हाम्रो लागि यस्तो अभिशाप हुन थाल्छ कि हाम्रो देश, हाम्रो राष्ट्र को अस्तित्व नै सङ्कटमा पर्न थाल्छ। धन्यवाद। उज्जवलजी, तपाईँले यो भन्दै गर्दाखेरि एउटा चिज अर्को के पनि आउँछ भन्दा प्रविधिको कुरा आउँदा, जस्तै हामीले 46 सालदेखि जुन खालको विकास निर्माण भनेर पैसाहरू खर्च गर्यौँ, जथाभावी बाटोहरू खन्यौँ, डोजर आतङ्क नै छ, होइन? हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि देख्छौँ कि त्यो, तर अहिले आएर यो कोरोना कहरमा त त्यो सबै लगानी त हाम्रो हामीले सदुपयोग गर्ने त्यसको त अहिले केही पनि भ्यालु नै भएन जस्तो भयो। जस्तै प्रविधिकै कुरा गर्दा अब राष्ट्रिय आविष्कार केन्द्र जस्तो संस्थाहरूले ड्रोनबाट चाहिँ तपाईँको मेडिकल इक्विपमेन्टहरूलाई उच्च पहाडी ठाउँहरूमा पठाउने कुराहरू
योतिर चाहिँ हाम्रो सरकारले ध्यान नै दिइरहेको छैन. सो हामी कसो भन्दा बालुवामा पानी नागरिकसँग ढाडै सेक्ने गरेर कर उठाउने र त्यो पैसाहरू चाहिँ अनुत्पादक क्षेत्र अथवा भिजनै नभएको दूरदर्शिता नै नभएको ठाउँमा खर्च गरिरहेछौँ होइन. सो मैले अझ पनि तपाईँलाई सोध्न खोजेको चाहिँ अबको प्रविधि कतातिर भनेर विश्वको सन्दर्भमा तपाईँले भन्नुभयो. अब नेपालको सन्दर्भमा चाहिँ कोरोना पछि अब हामीले लगानी गर्दा प्रविधिमा चाहिँ कस्तो क्षेत्रमा कसरी लगानी गर्नुपर्ला तपाईँको विचारमा उजलजी? अब हामी ल भनौँ न प्रविधिकै कुरा गर्दाखेरि म आफै 20 वर्षभन्दा अगाडि चाहिँ अमेरिकामा सूचना प्रविधि पढेर म फर्केँ होइन. त्यहाँ त्यस बेला नै मैले अमेरिकामा हुँदाखेरि भनौँ न आफ्नो आलु तरकारी नै मैले इन्टरनेटबाट किनेर घरमा मेरै भनौँ न घर दैलोमै ल्याइदिन्थ्यो. नेपालमा त्यति त्यो काम गर्न किन 20-25 वर्ष लागिरहेछ अझै पनि हामी भन्ने यो प्रश्न चाहिँ हामीले सोध्नुपर्छ. किन भन्दाखेरि हाम्रो नेतृत्व चाहिँ अहिलेको 21औं शताब्दी सापेक्ष भनौँ न प्रणालीहरू वा यो सूचना भनौँ पद्धतिहरू योबाट अलिक टाढा छ. ऊ यो दुनियाँबाटलाई भन दुनियाँमा भिज्न सकेको छैन, उसले यो देखेको छैन र उसले त्यो अनुसार चल्न सकेको छैन. त्यही भएर ऊ चाहिँ बाटो डोजरमै व्यस्त छ, न कि इन्फर्मेसनको बाटो बनाउने भनौँ न इन्फर्मेसन सुपर हाइवे बनाउनु पर्नेमा ऊ हाइवे बनाउनुतिर मात्र लागेको छ भनौँ न. अहिलेको बेलामा हामीले ड्रोनलाई अझै पनि राम्ररी एक्सेप्ट गर्न सकेका छैन, जहाँ कि ड्रोन प्रणालीबाट अहिले भनौँ न विभिन्न यदि हामी अगाडि बढेका भए पिपिई पिपिई किटहरू पनि ड्रोनहरूले सप्लाई गर्ने माहौल हुन्थ्यो होला होइन. अब महावीर पुनले सुरु गरेका इनोभेसन सेन्टरहरू हरेक नगरपालिका गाउँपालिकामा हामी राख्न सक्थ्यौँ होला, जहाँबाट हामीले त्यो पद्धति र नेपाल सापेक्ष प्रणालीहरू पद्धतिहरू यो सूचना प्रविधिहरू ल्याउन सकेको खण्डमा यहीँबाट चाहिँ समस्याको समाधानहरू आउन थाल्थ्यो, न कि हामीले जहिले पनि आयातित समाधानहरू खोज्नुपर्ने हाम्रो बाध्यता हुँदैन थियो. त्यही भएर यदि नेतृत्व निर्णय र गर्ने ठाउँमा सूचना प्रविधिहरू बुझ्न सक्ने र यसलाई कार्यान्वयन गर्न सक्ने र यसको नवीन र सृजनशीलतालाई अप्नाउन सक्ने नेतृत्व यदि भएन भने हामी जहिले पनि अरूभन्दा पछि भइरहेको छौँ र अरूले समाधान निकालेपछि भनौँ न मात्र हामीले समाधान निकाल्ने माहौल हुन्छ. त्यसले ठुलो जनधनको नष्ट हुने माहौल छ, किनकि अबको संसारमा तपाईँले कोरोना मात्र होइन कोरोना पछि आउने भनौँ पर्यावरणको समस्याहरू छन्, क्लाइमेट चेन्जका समस्याहरू छन्, ओभर पपुलेसन छ, जनसङ्ख्या यति धेरै भइसक्यो, खाद्यान्नहरू नपुग्ने माहौल छ. यो माहौलमा हामी अरूभन्दा एक स्टेप अगाडि बढ्नुपर्नेमा हामी अरूभन्दा एक स्टेप पछाडि रहन्छौँ र यसले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो घाटा चाहिँ नेपाल र नेपालीहरूले नै भोग्नेवाला छ. बुझ्नुहोस् अब यसमा एउटा चिज जोड्न मलाई के मन लाग्यो भन्दा आज हाम्रो गोविन्दजीले कृषिको जुन कुराहरू गरिराख्नु भयो, अब त आधुनिकरण भनेको त प्रविधिकरण पनि हो कृषिलाई पनि गर्ने होइन. तपाईँको विचारमा प्रविधिले यान्त्रिकले होइन, मैले भने त्यो आधुनिकरण भनेको यान्त्रिकरण भन्ने गलत बुझाइ पनि छ नेपालमा अथवा नेपालको नेतृत्वलाई, प्रविधिले चाहिँ कृषिलाई कसरी मद्दत गर्न सक्छ होला तपाईँको विचारमा? यो अलिक छोटो आज समय यो टपिकै भारी भएकोले गर्दा हामी समय त खोला बग्या जस्तै बग्या छ. सो प्रविधिले नेपालको कृषिलाई कसरी मद्दत गर्न सक्छ उजलजी? प्रविधि भनेको फेरि मान्छेले रोबोट र मसिन मात्र भन्थाल्छन्, प्रविधि भनेको सूचना पनि हो होइन. एउटा प्रविधि भनेको सही ठाउँमा सही बेला र चाहिँ सही निर्णय गर्न सक्ने चाहिँ क्षमता बढाउने एउटा प्रणाली पनि हो होइन. अब जस्तै भनौँ न कृषिमा तपाईँलाई थाहा छ नेपालमा विभिन्न मौसमहरू छ होइन, कुन बेला के भइरहेछ, कुन बेला पानी पर्छ, कुन बेला पानी मात्र होइन कुन बेला हावामा मोइस्चर बढी हुन्छ, यसको इन्फर्मेसन पनि किसानलाई सही बेला होइन दिने र दिन सक्यो भने हामीले आफ्नो उब्जानीहरूमा बढी इफिसियन्सी ल्याउन सक्छौँ. यो पनि यो एउटा भनौँ न यो एउटा महत्त्वपूर्ण कुरा हो. त्यसमाथि शिक्षाको कुरा आउँछ होइन, स्वास्थ्यकै कुरा आउँछ. हाम्रो भनौँ न नागरिकै यदि स्वस्थ छैन र उसमा विवेक र वा ऊ शिक्षित छैन भने उसले सही निर्णय गर्न सक्दैन र भनौँ न त्यसले गर्दाखेरि ठुलो भनौँ न लगानीमा पनि ठुलो हानि हुने माहौल हुन्छ. भनेपछि हामीले हाम्रो आमूल भनौँ न
जिउने तरिकामै एउटा जिउने संस्कारमै परिवर्तन ल्याउनु पनि जरुरी छ। र त्यो ल्याउनको लागि चाहिँ सही नीतिले चाहिँ त्यो प्रणालीलाई, त्यो पद्धतिलाई भनौँ न, त्यो सूचना प्रविधिलाई चाहिँ अप्नाउन सक्यो भने चाहिँ हामी अप्सुलिट हुँदैनौँ, हामी अझै पनि भनौँ न संसारलाई वा भनौँ न अहिले विश्वको अर्थतन्त्रमा हामी अझै पनि रेलेभेन्ट हुन्छौँ। र रेलेभेन्ट अहिले हुन सकेन भने चाहिँ साँच्चीकै भनौँ यो नेपाललाई मात्र होइन मनुष्य जातिलाई पनि एउटा गाह्रो के भइसक्यो भन्दाखेरि अहिलेको यो जुन अब कोरोना पछिको संसारमा जुन अझ प्रविधिले झन् छलाङ मार्नेवाला छ, त्यो छलाङ मार्दाखेरि चाहिँ हामी पछाडि भनौँ न पछाडि रहिराख्यो भने चाहिँ हामीलाई भनौँ न विश्वले नै अगाडि ल्याउन चाहिँ नसक्ने परिस्थिति चाहिँ हुन थाल्छ। धन्यवाद उज्जवलजी। आजको यस समयमा पर्यावरणको विषयमा मैले केही कुराहरू राख्न पर्नेछ, त्यसले गर्दा म दुईजना नै सहभागीलाई एकैछिन विश्राममा राखेर पर्यावरणका केही कुराहरू सतही हिसाबले राख्न चाहन्छु। पछिका श्रृङ्खलाहरूमा हामी यसमा विस्तृत हिसाबमा फेरि जाने नै छौँ। सो पर्यावरणको साइडमा चाहिँ कस्तो देखिरहेको छु मैले भन्दाखेरि, अहिले कोरोना कहरले गर्दाखेरि एउटा पर्यावरणले चाहिँ सास फेर्न पाएको जस्तो अवस्था पनि छ। यसले असर मानव जातिलाई मात्रै गर्यो, प्रकृति र अरू जीव जन्तुहरूलाई गरेन, किनभने त्यसलाई फरकै पर्यो। हामीले नेपाल जस्तो देश भएर जुन उज्जवलजीले पनि जहिले पनि भनिराख्नुहुन्छ हामी तेस्रो पोल, नर्थ पोल, साउथ पोल र हामी चाहिँ हिमालयन पोल होइन थर्ड पोलको हिसाबले बसेको देशमा जलवायु परिवर्तनका कुराहरू पनि त्यति नै संवेदनशील छ। अहिले कोरोनाले गर्दाखेरि त हामी आफू आफूमा परिसकेपछि हामी लकडाउनमा पर्यो, तर भन्ने नै हो भने जलवायु परिवर्तनका कुराहरू पनि त्योभन्दा कम सानो चाहिँ छैन, तर त्यसलाई हामीले डिल गर्न सकिरहेका छैनौँ। अनि नेपाल जस्तो देशको लागि पर्यावरण ठुलो सम्पत्ति पनि हो। हाम्रो खोला नालाहरू होइन, जस्तै अहिले काठमाडौँमा भनौँ न यो खोलाहरू सफा हुन्थ्यो भएदेखि होइन, कति त्यो हात धुनेदेखि लिएर अहिले जुन पानी घर घरमा किनेर खानुपर्ने छ त्यो समस्याहरू आउँदैन। अर्को कुरा पर्यावरणको साइडमा, अब 21औं शताब्दीमा प्रविधिका कुरा गर्यो हामीले, प्रविधिले हामीलाई धेरै मद्दत गरिरहेको छ, कृषिको आधुनिकरणको कुराहरू गर्यौँ, तर पर्यावरण संरक्षणको कुरा नगरिकन चाहिँ 21औं शताब्दी सापेक्ष भएर हामी अगाडि बढ्न सक्दैनौँ। किन भन्दाखेरि अहिले पृथ्वीले आफै आफूलाई रिचार्ज गर्न सक्ने भन्दा पनि बढी हामीले त्यसलाई क्षति गरिरहेका छौँ। अहिले नै नेपालमा पनि हेऱ्यौँ भनेदेखि हामीले हाम्रा पुराना पुराना मौलिक जङ्गलहरू, वन जङ्गल, खोला नालाहरू हरेक दिन जस्तो विनाश भइरहेको कुराहरू छ। हामीले रोल्पा सम्मेलनमा हुँदाखेरि, यसमा म गोविन्दजीलाई धेरै आभार पनि व्यक्त गर्दछु, उहाँले दिगो अर्थतन्त्रको विषयलाई चाहिँ दलको सिद्धान्त होइन दस्तावेजमा नै सामेल गर्नु पनि भएको थियो। तर अहिले त्योभन्दा पनि परिष्कृत हुँदाखेरि प्रविधिलाई सदुपयोग गर्दै, कृषिलाई आधुनिकरण गर्दै हामी चाहिँ हरित अर्थतन्त्रतिर जानुपर्छ भन्ने कुराहरू चाहिँ म यही श्रृङ्खलाबाट तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु। अर्को कुरा प्रकृतिको तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि कोरोनाले के पनि देखाइदियो भन्दाखेरि प्रकृतिलाई मानव नचाहिँदो रहेछ तर मानवलाई चाहिँ प्रकृति चाहिँदो रहेछ। भनेपछि हामीले हामीलाई चाहिने चिजसँग सन्तुलन भएर अगाडि बढ्न सकेन भने पुरा मानव जाति नै सङ्कटमा पर्छ भन्ने कुरा चाहिँ अब हामीले बुझ्नु नै पर्छ जस्तो मलाई लाग्छ। जस्तै काठमाडौँकै कुरा गर्दाखेरि तपाईँहरूले हेर्नु भने यो धुलो धुवा, यहाँको पल्युसन, अनि खाद्यान्नकै कुरा गर्दाखेरि हेर्नु त रासायनिकहरू भएकोले गर्दाखेरि मान्छेहरू अस्वस्थ हुने कुराहरूदेखि लिएर अब त्यो फुड सेक्युरिटीमा हामीले अर्ग्यानिक टाइपको फुडहरू बनाउन थाल्ने, हाम्रै देशमा उत्पादन भएको सर्टिफाइड फुडहरू खान थाल्यो भनेदेखि हामी अझ स्वस्थ हुन सक्छौँ जस्तो लाग्छ। अर्को कुरा हाम्रो निर्यातमा हेर्नुहुन्छ भनेदेखि तपाईँहरू प्याकेटको फुडहरू हामी धेरै इम्पोर्ट गर्छौँ तर हाम्रै मकैहरू चाहिँ हामीले खान छोड्या छौँ। अनि त्यो प्याकेटको फुडमा प्रिजर्भेटिभ्सहरूले गर्दाखेरि अहिले मैले एउटा अध्ययनको बारेमा पढ्दाखेरि बच्चाहरूको मानसिक विकासमा नै त्यसले असर गरिरहेको छ। खेल्न जाने छैनन्, घरमा बसेर टिभी इन्टरनेटहरू मात्र हेर्ने बच्चाहरूले, र पौष्टिक आहारमा पनि कमीका कुराहरू छ। त्यसले गर्दाखेरि यो आजको कार्यक्रमलाई सदुपयोग गर्दै म तपाईँहरूलाई पर्यावरण पनि अबको हाम्रो सबैभन्दा ठुलो मुद्दा, हाम्रो मात्र होइन विश्वको नै, उज्जवलजीले जहिले पनि गुरु राष्ट्रको कुरा गरिराख्दाखेरि हामी गुरु राष्ट्र हुन सक्ने सम्भावना एउटा पर्यावरण पनि हो। किन भन्दा अस्ति अस्ट्रेलियामा डढेलो लाग्दाखेरि एउटा आकलन के पनि गरियो भन्दा नेपालको वन जङ्गल चाहिँ एसियाको नै एमाजोन हो, एसियामा नै यसले स्वच्छ हावा प्रवाह गरिरहेछ भन्ने कुरा। भोलि हाम्रो विश्वसँग
एसियासँग हाम्रो उत्तर दक्षिणका छिमेकीसँगको हाम्रो तुलनात्मक लाभ नै हाम्रो हावा पानी र हाम्रो पर्यावरण हुनेछ भन्ने कुराहरू राख्दै मेरो विषयलाई यहीँ विश्राम गर्दै म अब कार्यक्रमको अन्ततिर आउँदाखेरि दुईजना नै सहभागीहरूलाई अन्त्यमा गोविन्दजी अन्त्यमा तपाईँले केही कुराहरू प्रविधि पर्यावरण र कृषिलाई जोडेर अन्त्यमा छोटकरीमा केही राखिदिन चाहनुहुन्छ भए प्लिज राखिदिनु हुन अनुरोध गर्दछु गोविन्दजी। धन्यवाद विराजी। मलाई लागेको कुरा चाहिँ हामी मास प्रडक्सनमा जाने होइन, हाम्रो भूगोल मास प्रडक्सन अत्यन्तै धेरै उत्पादन गर्नको लागि होइन कि थोरै उत्पादन तर बहुमूल्य चिजहरूको उत्पादनको लागि बनेको होइन। त्यसकारण नेपालको कृषि प्रणाली चाहिँ उत्पादकत्व हाम्रो कम होस्, हामीले चीन र भारतसँग प्रतिस्पर्धा गर्ने प्रडक्ट बनाउने नै होइन तर अत्यन्तै महँगो चिज बनोस् है, र त्यो किन्नको लागि चाहिँ विश्वका नागरिकहरू लालायित हुन्, त्यस्तो चिजमा हामी केन्द्रित हुनुपर्छ। र त्योभन्दा अगाडि चाहिँ आम नागरिकको खाद्यान्न सुरक्षाको लागि चाहिँ जति पनि आवश्यक घाँस बाँस कपासको ग्यारेन्टी भन्छौँ नि हामी, त्यो ग्यारेन्टी गर्ने नीति र कार्यान्वयन चाहिँ हामीले गर्नुपर्छ। सबैभन्दा मर्ममा चाहिँ के लिनु पर्यो भने हामी डोजर चलाइरह होला घर अन्धाधुन्धले बनाइरह होला, मनमा चाहिँ के लिनु पर्यो भने यो सुन्दर शान्त नेपाल भनेर हामी बच्चादेखि पढाएको थियौँ नि होइन, यो सुन्दर शान्त नेपाललाई चाहिँ खलबल्याउनु भएन है, यसलाई चाहिँ विश्वको एउटा नमुना बनाउनु पर्यो तर खलबल्याउनु भएन भने हृदयमा त्यो विवेक चाहिँ हामी सबै नेपालीहरूसँग हुनु पर्यो। मलाई त्यति नै भन्न ठिक छ जस्तो लागेको छ। धन्यवाद विराजी, आजको सेसन धेरै रमाइलो भयो। तपाईँले भन्न खोज्नु भएको छ हाम्रो प्रडक्टहरू चाहिँ प्रिमियम हिसाबले हामीले विश्वमा बेच्न सक्नु, प्रिमियम भ्याल्युज भयो नि त भ्याल्यु हो हो। एकदम धन्यवाद गोविन्दजी। अब उज्जवलजीतिर अन्त्यमा हामी कार्यक्रमको अन्त्य मैले हाम्रो सहजी प्रविधिबाट सहजीकरण गरिराख्नु भएको साथीसँग अलिकति समय लिएर उज्जवलजी अन्तिममा तपाईँले यो प्रविधि कृषि पर्यावरणलाई जोडेर हाम्रो श्रोताहरूलाई छोटकरीमा कार्यक्रमको अन्त्यतिर के राखिदिनु हुन अनुरोध गर्छु उज्जवलजी। यो सुनिराख्नु भएका दिदीबहिनी दाजुभाइहरूलाई मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि हामीले यो तिनवटा विषय चाहिँ किन लिएका छौँ भन्दाखेरि कृषि प्रविधि र पर्यावरण चाहिँ अबको संसारको यो नयाँ संसारको चाहिँ अपरिहार्य भनौँ न क्रान्ति यसैमा हुनेवाला छ र यो क्रान्तिमा चाहिँ को फाइदा लिने हो र फाइदा लिनु पनि पर्छ हामीले लिने हो भने यसमा नयाँ उद्यम सुरु गरेर हुन्छ कि यसमा भनौँ स्वरोजगारहरू अप्नाएर हुन्छ कि यो विषयहरूमा चाहिँ तपाईँहरूले अझ भनौँ न पोख्त हुनको लागि इन्टरनेटबाट हुन्छ कि भनौँ न विभिन्न विज्ञहरूसँग चाहिँ अहिलेदेखि छलफल गर्न थाल्नुभयो, अहिले घर घरमा यसको बारेमा कसरी यो कृषि प्रविधि र पर्यावरणलाई चाहिँ मिलाएर भनौँ न यसको एउटा भनौँ न एउटा भर्चुअस साइकल भनौँ न यसको एउटा भनौँ न एउटा राम्रो चक्रव्यूहको चाहिँ एउटा माहौल तपाईँले बनाउन सक्नुभयो भने चाहिँ हामी साँच्चीकै भनौँ न अरूको अग्रपन्थीमा जान सक्छौँ र हामी आफ्नो देश पनि आत्मनिर्भर हुन सक्छौँ, हाम्रो समाज पनि आफ्नै आत्मनिर्भर हुन सक्छौँ र अरूकोलाई एउटा नमुना पनि हुनसक्छौँ किनकि यो समस्या अहिले विश्वभर आएको छ। अहिले यो हामी सबै एउटा जेरो लेभलमा पुगेको जस्तो हामी सोच्छौँ भने चाहिँ हामी पनि अब अरूसँग कम्पिट गर्ने माहौलमा जाने हो भने र अरूलाई अझ छलाङ मार्न सक्ने हो भने चाहिँ कृषि प्रविधि र पर्यावरण तिनटैको विषयलाई चाहिँ तपाईँले आत्मसात गरेर यसमा 21औं शताब्दी सापेक्ष समाधानहरू के हुनसक्छ यसलाई स्टडी गरेर नयाँ उद्यम नयाँ अवसरहरू सिर्जना गर्न चाहिँ म तपाईँहरूलाई अपिल गर्नेछु र हामी सबै मिलेर सायद यसका समाधानहरू खोज्नेछौँ भन्ने आशा गर्दछु। धन्यवाद। अन्त्यमा मेरा प्यारा श्रोता साथीहरू, हामी नयाँ संसार श्रृङ्खलामा छौँ र आज हामीले कृषि प्रविधि र पर्यावरणको बारेमा कुरा गर्यौँ। म फेरि एकखेप तपाईँहरूलाई के निवेदन गर्छु भन्दाखेरि हामी तपाईँहरूको कमेन्ट्स सुझावहरू यिनीहरूलाई हाम्रो आगामी कार्यक्रममा त्यसलाई समावेश गर्ने कोसिस गर्ने नै छौँ। त्यसमा हाम्रो प्रविधिबाट सहजीकरण गरिराख्नु भएको साथी आलोकजीले पनि त्यसमा हेरिराख्नु भएको छ। सो यसले यो एउटा हामीले जमर्को गरिरहँ, तपाईँहरूको साथ सहयोग सुझावले नै यसलाई अझ परिष्कृत बनाउँदै यसलाई अझ बढी तिगो बनाउन सक्छौँ भन्ने मैले विश्वास पनि लिएको छु। र साथीहरूलाई म के निवेदन गर्छु भन्दाखेरि अहिले यो कोरोना कहरको बिचमा हामीसँग सकारात्मक हुने बाहेक अरू केही विकल्प पनि छैन, सकारात्मक नै हुनुपर्छ। किन भन्दा
आलोचनाले जहिले पनि तपाईँको गुनासो गर्छ भनेदेखि सकारात्मकताले सम्भावनाहरू खोज्छ। यसमा हामी सबैजना मिलेर नै गर्नुपर्छ। यसमा कोही अछुतो बसेर यहाँ अहिले कसैलाई तल तान्ने अथवा माथि ढकल्ने मात्र कुरा होइन, यो समग्रमा मानवता, मानव जाति, नेपालको नै कुरा भएकोले गर्दाखेरि म साथीहरूलाई एकदम विनम्रतापूर्वक निवेदन पनि गर्छु, यसलाई अझ परिष्कृत गर्दै जाउँ, वैचारिक मन्थनहरूबाट सुरु गरौँ। किन भन्दा सबै कुरा सोचबाट नै सुरु हुन्छ। आजको दिनमा हामी जस्तो खालको भौतिक संसारमा छौँ त्यो कुनै न कुनै सोचबाट सुरु भएकोले गर्दाखेरि यो सकारात्मकतालाई अगाडि लान म निवेदन गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु नेपालको चाहिँ।